अक्षगरी भन्दा त्यो बखतमा चाहिँ म चाहिँ अक्षगरी हाम्रो यो टेम्पो व्यवसायिक पनि थियो र म टेम्पो ड्राइभर पनि हो र अब त्यो टेम्पो ड्राइभर गरेर 3-4 वर्ष त एकदम थाकित भयो अब के गर्ने त भन्दाखेरि ल नेपालको धन हरियो भन थुप्रो काठ छ र यसको चाहिँ एउटा व्यवसाय गऱ्यो भने चाहिँ राम्रो होला सही यो लक्ष्मी वुड क्राफ्ट उद्योग 2 वर्ष चलाउँदाखेरि चाहिँ एउटा विदेशी नागरिकहरू चाहिँ हामी काठको सामान किन्दैनौँ अब भनेपछि अब के गर्ने त भन्दाखेरि अल्टरनेटमा चाहिँ मैले यो ह्याङ्गिङको भइसकेको सिङ्गल हट्टी चाहिँ कलेक्सन गरेर अहिले चाहिँ बटन भयो धन्न अहिलेसम्म म बाँचेको छु धन्न अहिलेसम्म चाहिँ 82 मान्छे छ अहिलेसम्म मुद्दा परे पनि राजनीतिकरण आए पनि 3-4 महिना फ्याक्ट्री बन्द गर्दै तापनि मैले चाहिँ एकदम दारा किटेर मैले यो फ्याक्ट्रीलाई आजसम्म चाहिँ बचाउने गरिरहेको छु ब्याङ्कले खर्खित तान्दा त्यति नै हो मलाई त नतान्ला त्यही पनि प्रयास गर्दैछु कोसिस गर्दैछु तपाईँहरूको पैसा तिर्छु भनेर चिठी पटक पटक लेखिरहेको छु आइएलएफसीलाई पनि उद्योगको लागि ऋणै लिनु सक्दैन हामी वुमेनले हामीले किनभने त्यसमा च्यालेन्जै छैन उनीहरूले दिनै मान्दैन हामीले तिर्नु नसक्ला भनेको जस्तो गर्छ त्यसले गर्दा मैले उद्योगको लोन अहिलेसम्म पाएको छैन राखौँ कि फ्याक्ट्रीमा जब विदेशमा छुट्टी लिनु पऱ्यो भने कामदारहरूको 1 वर्षको प्लानिङ हुन्छ अहिले जम्मा 5 तल काम गरिरहेको छ 22 यहाँ तल माथि छ कहाँ गयो भाइहरू कहाँ गयो त भने न सूचना छ न के छ बताउँदैन उनीहरूले हामी यति दिनमा जान्छौँ यति दिनमा आउँछौँ भनेर हायर न फायर भयो भने चाहिँ के हुन्छ भने इलिट देश सुट अन्डरस्ट्यान्ड द्याट जब मैले यो काम गर्नुपर्छ मैले चाहिँ यो काम मैले गलत गरेको खण्डमा र मैले चाहिँ सही ढङ्गले चाहिँ मैले आफ्नो समय दिनु सक्नु पाएन भने मलाई निकाल्छ भने डर राजनीतिकरणले बिर्सिएर पनि झुकिएर पनि शनिको आँखा जस्तो गरिकन चाहिँ उद्योगमा लगाउनु भएन नम्बर 1 त्यो राजनीतिकरणहरूलाई भने मैले आफ्नो अन ट्रेडिसनल ह्यान्डिक्राफ्टलाई प्रिजर्भ कसो गरेर राखिँदो रहेछ के गरेर टेवा दिनु पर्दो रहेछ त्यो चाहिँ सिक्नु पऱ्यो हाम्रो नेपाल गभर्मेन्टले